र आज यस भिडियोमा हामीहरू फेरि कुरा गर्दैछौँ कमन इन्ट्रान्स एक्जामको योभन्दा अगाडि दुईटा भिडियो आइसकेको छ जसमा हामीले जुलोजीको क्वेसनलाई सल्युसन दिँदैछौँ विथ कन्सेप्ट। आज जुन क्वेसन हामीले लिइरहेछौँ त्यो लिइरहेछौँ फ्रम द क्लास 12 एनईबीको क्लास 12 को जुन सिलेबस छ त्यसबाट सोधेको क्वेसनहरुबाट। यो भिडियो बनाउने पर्पस मेरो एउटै हो, जो द्याट विल बी द व्हाट ह्यापन इन आवर सराउन्डिङ। म पनि एउटा टिचर, त्यसैले सबै स्टुडेन्टको कन्ट्याक्टमा हुन्छु। तो धेरै स्टुडेन्टको मोटो छ पहिला 11 12 गरौँ, देन आफ्टर द्याट विल प्रिपेयर फर द इन्ट्रान्स। त्यस्तो हुँदैन हैन। यसलाई तपाईहरुले चेन्ज गर्नु, यो साइकोलोजीलाई 11 12 को पनि सिलेबसलाई अब कमन इन्ट्रान्स एक्जाममा इन्क्लुडेड छ। यस 11 12 मा जुन हामीले पढ्छौं त्यो पनि सिलेबस कमन इन्ट्रान्स एक्जाममा पहिलाको अब नियम छैन। पहिलाको थियो द्याट विल बी द इन्ट्रान्स प्रिपरेसन सबै हुन्थ्यो, द्याट इज द आईओएम को छुट्टै हुन्थ्यो, बीपीकेएस को छुट्टै हुन्थ्यो, अरु पनि एमओई को छुट्टै हुन्थ्यो, त्यसको सिलेबस डिफरेन्ट थियो, त्यसैले द्याट इज द प्रब्लम। तर अब यस्तो छैन। नाउ यू हैव टू फ्रम द क्लास 11th only you have to become the serious about your goal of the life. Okay, let's welcome all of you on your channel NEP Education. आज फेरि हामीले केही क्वेसन लिँदै छौं विथ कन्सेप्ट, जसमा कन्सेप्ट चाहियो त्यसलाई पनि एक्सप्लेन गर्छु। र यो पाली यो भिडियोमा लिएको छ म क्लास 12 को सिलेबसबाट क्वेसन। यस, नियर अबाउट 11th को जति क्वेसन आएको थियो मेरो ब्रेक आइसाइटमा त्यसलाई अलरेडी डिस्कस गरेको सकेको छौं र यो सी बनाले प्लेलिस्टमा तपाई पाउन सक्नुहुन्छ त्यसको भिडियो। ओके, अब आज हामीले कुरा गर्छौं केही क्वेसन लिन्छौं दैट विल बी द फ्रम द, जबकि केही यसमा अलि हामीले डिफरेन्ट डिस्कसन पनि गर्छौं। ओके, जसरी एउटा क्वेसन आएको थियो जसमा मैले डिस्कस पनि भएको थियो आफ्नो साथीभाइहरुमा, जो इन स्टोमक भन्छ कि कर्लिङ अफ मिल्क बाय, ठीक छ, कर्लिङ अफ मिल्क बाय, कर्लिङ अफ मिल्क गर्छौ भने अब यसमा एउटा अप्सन दिएको थियो पेप्सिन र अर्को अप्सन थियो रेनिन। तर रेनिन को स्पेलिङ हेर्दा जुन हामीले स्टोमकमा रेनिन हामीले थाहा छ त्यसको स्पेलिङ हेर्छौं भने RENNIN रेनिन हुन्छ। ओके, that is the RENNI. yes, there is the double N, तर यहाँ हुन्छ एउटा N only। अब यो जुन छ रेनिन यहाँ अप्सनमा जुन थियो त्यसपछि अरु ट्रिप्सिन छ, that is not matter, तर मेनली यो दुईटा अप्सनलाई हामीले डिस्कस गर्दै छौं। ओके, अब यहाँ कुरा आउँछ के स्टोमकले जुन सिक्रेट गर्ने हो त्यो छ दिस रेनिन, RENNIN रेनिन। यसले कर्लिङ अफ मिल्क गर्छ, तर अप्सनमा तपाईलाई दिएको छ RENIN रेनिन। ओके, तो यो रेनिन को बारेमा पनि अलि हामीले कन्सेप्ट लियो, यो छ के यस व्हाट इज द दिस रेनिन। अब यस्तो आयो भने त यो मिसप्रिन्ट थियो, या फेरि हामीलाई जुन अप्सन छ त्यही अप्सनबाट बेस्ट एन्सर चुज गर्नु छ, राइट। अब यसमा हामीले डिस्कस गर्छौं, पहिला यो रेनिन को कुरा गर्छौं तब आउँछ यो क्वेशन को एन्सरमा। यस, हुन सक्छ बढी लामो भिडियो हुन्छ भने आज म यो क्वेशन मात्रै डिस्कस गर्छु, किनकि दैट इज द भेरी इम्पोर्टेन्ट ओभर देयर। ओके, अब के छ यसमा यो बुझौं। दिस रेनिन, यो रेनिनलाई बुझ्नको लागि हामीले अलि नेफ्रोन को स्ट्रक्चर पढौं, किनकि यो RENIN रेनिन दिस इज ए टाइप अफ द हार्मोन। यो एउटा हार्मोन हो सिक्रेटेड बाय लिभर। यो हार्मोन छ सिक्रेटेड बाय किडनीले सिक्रेट गर्छ। अब यो किडनीले कहाँबाट कुन पार्ट अफ द किडनीले सिक्रेट गर्छ र यो के फंक्सन गर्छ त्यसलाई बुझौं। यसलाई बुझ्नको लागि अल अफ यु नो दैट हामीले पढेको छौं दैट इज लाइक दिस इज द स्ट्रक्चर अफ द बोमेन्स क्याप्सुल। यो बोमेन्स क्याप्सुल को स्ट्रक्चर हो। यो बोमेन्स क्याप्सुल में के छ, देयर इज द ब्लड इज सप्लाइड बाय द एफरेंट आर्टियोल। यहाँ एफरेंट आर्टियोल आउँछ र फेरि यहाँ ब्लडबाट यहाँबाट बाहिर निस्किन्छ, दैट इज द इफरेंट आर्टियोल। ठीक छ, यसको बीचमा आउँछ दैट इज द गोइङ टु बी द, जब यो जान्छ ग्लोब इनसाइड द बोमेन्स क्याप्सुल
तो इट इज डिवाइडेड इन्टु द मेनी क्यापिलरिज 25 देखि 50 क्यापिलरिज में डिवाइड हुन्छ जसलाई हामी भन्छौं ग्लोमेरुलस। यसलाई नाम दिन्छौं ग्लोमेरुलस। तर हुन्छ के यो क्यापिलरिज को बीच में इफ यू सी इन दिस वन यो यहाँ ब्लड छ रेड पेन ले हेरौं दिस इज द ब्लड ओभर देयर यहाँ ब्लड छ ठीक छ यो ब्लड भइहाल्यो। अब यो क्यापिलरिज को बीच को यो ठाउँ छ राइट तो इट इज द नॉट रिमेन इम्प्टी यो खाली हुँदैन यहाँ एउटा स्पेशल टाइप को सेल यसलाई भरेको हुन्छ जसलाई हामी नाम दिन्छौं मेसेन्जियल सेल। यो पुरै यसलाई मैले त यसरी डायग्राम बनाए तर हुन्छ के यो एफरेन्ट आयो क्यापिलरी छ त्यसको खाली ठाउँ जति पनि छ यो एउटा स्पेशल सेलले भरेको छ। यस एन्ड यो सेललाई जुन ग्लोमेरुलसमा क्यापिलरिजलाई क्लोजली टाइटली प्याक गर्नको लागि सेल भरेको छ यसलाई नाम दियो मेसेन्जियल सेल। मेसेन्जियल सेल इज इट क्लियर। अब हुन्छ के यो एफरेन्ट आर्टियल को यहाँ पनि एउटा स्पेशल टाइप को सेल छ यससँग इज इट क्लियर। यहाँ पनि स्पेशल सेल छ जसले एफरेन्ट आर्टियललाई सराउन्डेड गरेको छ र अरु ठाउँमा पनि यसको बीचमा पनि देयर इज द मेसेन्जियल सेल्स आर देयर त्यो मेसेन्जियल सेल्स हुन्छ यहाँ यसलाई भन्छौं हामीले जक्स्टा ग्लोमेरुलर सेल यो छ जक्स्टा ग्लोमेरुलर सेल। तो इन द दिस नेफ्रोन कमनली हामीले बोर्ड एक्जाम को तयारी में यसलाई पढ्दैन तर यो बुझिहाल्नु जो यो नेफ्रोन को जब स्ट्रक्चर हामीले एकदम म्यानुटली हेर्छौं तो के हेर्यो यो एफरेन्ट आर्टियल आयो एफरेन्ट आर्टियल को वरिपरि में एउटा सेल हुन्छ स्पेशल टाइप को सेल जसलाई भन्छौं हामीले जक्स्टा ग्लोमेरुलर सेल। जक्स्टा ग्लोमेरुलर सेल त्यसपछि यो क्यापिलरी जुन ग्लोमेरुलस हामीले भन्छौं ग्लोमेरुलस को क्यापिलरिज को बीच में जुन खाली ठाउँ छ त्यो पनि एउटा सेलले भरेको छ यसलाई भन्छौं मेसेन्जियल सेल। ओके मेसेन्जियल सेल। अब यो नेफ्रोन को स्ट्रक्चर तपाईलाई थाहा छँदैछ यहीँबाट आउँछ फेरि यहाँ क्वाइल्ड हुन्छ पीसीटी फेरि डिसेन्डिङ टेबल एसेन्डिङ टेबल त्यसपछि यो जुन डिसेन्डिङ एन्ड एसेन्डिङ टेबल फेरि यो बनाउँछ डीसीटी डिस्टल कन्भोल्युटेड टेबल। तो यो एफरेन्ट र इफरेन्ट आर्टियल जुन त्यसैको आफ्नो नेफ्रोन को छ त्यसै बीचबाट यो क्रस गर्छ। यसलाई अलि राम्ररी बुझ्यौ भने हामीले भन्छौं यो एफरेन्ट आर्टियल आयो र यो सपोज दैट इफरेन्ट आर्टियल आयो यहाँबाट जुन डीसीटी आउँछ यो डीसीटी यहीँबाट यो दुईटै एफरेन्ट र इफरेन्ट आर्टियल को बीचबाट क्रस गर्छ भन्नाले यो नेफ्रोन जुन नेफ्रोन को डिस्टल कन्भोल्युटेड टेबल छ त्यही नेफ्रोन में एफरेन्ट र इफरेन्ट आर्टियल जुन ब्लड सप्लाई गर्यो यसैको बीचबाट डीसीटी निस्किन्छ आफ्नै नेफ्रोन को ग्लोमेरुलस को एफरेन्ट र इफरेन्ट आर्टियल को। यस लाइक दिस इट विल बी द कमआउट। अब यहाँ छ के यसको एनाटोमी गर्छौं भने यसलाई जब हामीले एनाटोमी गर्छौं जुन डीसीटी छ यो डीसीटी मा पनि एउटा स्पेशल टाइप को सेल छ एउटा स्पेशल टाइप को सेल के लामो सेल्स यहाँ हेर्छौं दैट इज कॉल्ड मैकुला डेन्सा। यहाँ एउटा सेल छ यसलाई भन्छौं मैकुला डेन्सा एकदम दिस इज द वर्ड मैकुला डेन्सा ओभर देयर यसलाई भन्छौं मैकुला डेन्सा। अब यो के हो यति हामीले किन लिइरहेछौं के रिजन छ यसको पछाडी। अब यो मैकुला डेन्सा के गर्छ यहाँसम्म बुझिसक्नु भएछ राइट। फेरि म एकचोटी तपाईलाई रिभाइज गर्दियौ जे के भने मैले अहिले कुरा गर्दैछौं जुन कमन एन्ट्रान्स एक्जाम में क्वेश्चन आएको थियो त्यसमा के थियो कर्डलिङ अफ मिल्क इन द ह्युमन स्टोमकेज त्यसमा जुन अप्सन छ दुईटा अप्सनमा मैले फोकस गर्दैछौं एउटा पेप्सिन र एउटा रेनिन। ओके कमनली रेनिन भन्नाले RENNIN दैट विल बी द एन्जाइम सिक्रेटेड बाय द स्टोमक स्टोमकले सिक्रेट गर्छ दुईटा एन छ भने डबल एन छ भने तब तर यो जुन सिंगल एन छ रेनिन दिस इज द अ हार्मोन यो हार्मोन हो सिक्रेटेड बाय द किडनी को कहाँबाट सिक्रेट हुन्छ त्यसैको स्ट्रक्चर हेर्न गइरहेको छु दिस इज द बोम्यान्स क्याप्सुल यसमा ब्लड सप्लाई गर्यो देयर इज द व्हाट एफरेन्ट आर्टियल ब्लड बाहिर लिएर निस्क्यो इफरेन्ट आर्टियल र ग्लोमेरुलस जुन क्यापिलरिज को मासेज बन्यो
त्यसको खाली ठाउँमा एउटा स्पेशल टाइपको सेल छ, यसलाई नाम दियो मेसेन्जियल सेल। ठीक छ। एफरेन्ट आर्टिकलको पनि वरिपरिमा एउटा स्पेशल टाइपको सेल छ, यहाँ अ कलेक्सन अफ द ग्रुप अफ द सेल्स, जसलाई भन्छौँ हामीले जक्स्टाग्लोमेरुलर सेल, जक्स्टाग्लोमेरुलर सेल। त्यसपछि यसको आफ्नै डीसीटी, जुन हामीले नेफ्रोनको स्ट्रक्चर जान्छौँ, यहाँ पीसीटी हुन्छ, फेरि डिसेन्डिङ टेबल, फेरि एसेन्डिङ टेबल र डीसीटी जुन क्रस गर्छ यो आफ्नै एफरेन्ट र एफरेन्ट आर्टिकलको बीचबाट निस्किन्छ। तो यहाँ जब एनाटोमी गर्छ हामीले, तो यसको डीसीटीमा एउटा स्पेशल टाइपको सेल छ, जसलाई भन्छौँ हामीले म्याकुला डेन्सा, यसलाई भन्छौँ म्याकुला डेन्सा। अब यो के गर्छ कि जब यहाँबाट अल्ट्रा फिल्ट्रेट आयो र यो अल्ट्रा फिल्ट्रेट जब डीसीटी यहाँबाट आउँछ, यसमा सोडियम आयन बढी पायो भने, इफ देयर इज द मोर सोडियम आयन विल बी द फाउन्ड देयर, यहाँ बढी आयन अफ द सोडियम पाउँछ भने, बढी आयन अफ द सोडियम पाउँछ भने तब के हुन्छ, यो म्याकुला डेन्सा विल बिकम द एक्टिभ, यो एक्टिभ भइहाल्छ भन्नाले इट इज गोइङ टु बी द स्टिमुलेटेड। तब यो स्टिमुलेट भएर गर्छ के, यो म्याकुला डेन्साले स्टिमुलेट गर्छ यो जक्स्टाग्लोमेरुलर सेललाई इन अर्डर टु सिक्रेट द दिस हर्मोन रेनिन। यसमा पनि कन्फ्युजन छ, जो रेनिन यो हर्मोन हो कि एन्जाइम, तो यो बुझिहाल्नु, इट इज अ हर्मोन, एन्जाइम होइन यो, तर एक्ट एज एन एन्जाइम हो, हर्मोन फंक्शन गर्छ एज एन एन्जाइम, बट इट इज द हर्मोन। तो यो जब म्याकुला डेन्सामा सोडियम आयनको कन्सन्ट्रेसन बढी हेर्छ कि जुन हामीको यहाँ फिल्ट्रेट आउँदैछ अल्ट्रा फिल्ट्रेट, त्यसमा सोडियम आयन बढी छ भने, तो यो म्याकुला डेन्साले स्टिमुलेट गर्छ जक्स्टाग्लोमेरुलर सेललाई इन अर्डर टु सिक्रेट द हर्मोन रेनिन। अब यो रेनिन के गर्ने, तो यो रेनिन के गर्छ, अब यहाँबाट सिक्रेट भयो, एउटा प्रोटिन सिक्रेट हुन्छ, यस एउटा प्रोटिन सिक्रेट गर्छ लिभरले, जसलाई भन्छौँ हामीले टेन्सिनोजेन। दिस इज द इनएक्टिभ फर्म अफ द एन्जाइम, यो इनएक्टिभ फर्म अफ द एन्जाइम हो। यस एकदम कन्सेप्ट दिँदैछौँ, राम्ररी भिडियोले हेर्नु होला। यो रेनिन भन्नाले अब आजको डेटमा यु हेभ टु गेट द क्रिस्टल क्लियर कन्सेप्ट ओभर देयर के। अब यो एन्जियोटेन्सिनोजेन के हुन्छ, यो प्रोटिन हो सेक्रेटेड बाय लिभर, यो सेक्रेट हुन्छ बाय द व्हाट, लिभर। अब यो एन्जियोटेन्सिनोजेन used to be the converted into the angiotensin, किनकि यो इनएक्टिभ फर्म हुन्छ, यो रेनिन को प्रेजेन्समा कन्भर्ट भइहाल्छ एन्जियोटेन्सिनमा। अब यो एन्जियोटेन्सिन के गर्छ, यो एन्जियोटेन्सिन जान्छ एड्रिनल कर्टेक्समा र एड्रिनल कर्टेक्सलाई स्टिमुलेट गर्छ टु सिक्रेट द एल्डोस्टेरोन, ओके। अब योले स्टिमुलेट गर्छ एल्डोस्टेरोनलाई सिक्रेट गर्नको लागि, कसलाई, रिनल कर्टेक्सलाई। अब रिनल कर्टेक्स के गर्छ, एल्डोस्टेरोन जब यो सिक्रेट हुन्छ, यो एल्डोस्टेरोन आउँछ इन द डिस्टल कन्भोल्युटेड टेबल, एसेन्डिङ टेबलमा, र यहाँ यसले सोडियम आयनको एब्जर्प्सनलाई बढाइदिन्छ, रिएब्जर्प्सन, किनकि सोडियम आयनको कन्सन्ट्रेसन यहाँ बढी भइहाल्यो, इंटरसेलुलर फ्लुइडमा कम छ। तो यो एल्डोस्टेरोन आएर के गर्छ, एसेन्डिङ टेबलमा यो डिस्टल कन्भोल्युटेड टेबलमा सोडियम आयनको एब्जर्प्सनलाई, रिएब्जर्प्सनलाई इन्क्रिज गरिदिन्छ, त्यसलाई रिटर्न गरिदिन्छ इन्टु द इंटरसेलुलर फ्लुइड। अब सोडियम आयनलाई गर्छ भने त्यहाँबाट वाटर पनि एब्जर्ब गर्छ र रिनल ब्लड प्रेसरलाई यसले मेन्टेन गर्ने हो, रिनल ब्लड प्रेसरलाई मेन्टेन गर्छ। त्यसैले हामीले रेनिनको फंक्सन के दिन्छौँ, जो यो रेनिनले आर्टिरियल ब्लड प्रेसरलाई मेन्टेन गर्छ र सोडियम आयनको कन्सन्ट्रेसनलाई मेन्टेन गर्छ। क्लियर, यति कुरा हुन्छ। यो रेनिन सिक्रेट हुन्छ जक्स्टाग्लोमेरुलर सेलबाट। यो जक्स्टाग्लोमेरुलर सेल, मेसेन्जियर सेल, म्याकुला डेन्सा, यो सबैलाई कलेक्टिभली हामीले जक्स्टाग्लोमेरुलर एपरेटस पनि भन्छौँ। यस, इट इज अल्सो कल्ड जक्स्टाग्लोमेरुलर एपरेटस, ओके। र यो सिस्टमलाई हामीले RAAS सिस्टम पनि भन्छौँ, RAAS
भन्नाले के दिस इज द रेनिन भयो, एन्जियोटेन्सिनोजेन भयो, जसले स्टिमुलेट गर्यो एड्रिनल कर्टेक्सबाट एल्डोस्टेरोन सिस्टम, यसलाई RAAS भन्छौँ, जुन कि एउटा होमियोस्टेसिस। यो बुझिहाल्नुभयो। दिस इज द फंक्सन अफ द रेनिन भन्नाले जुन रेनिन त्यहाँ अप्सनमा छ त्यो रेनिनको फंक्सन कर्डलिङ अफ मिल्क होइन। ओके, अब कुरा आउँछ तब हामीले के चोइस गर्ने, किनकि एमसीक्यूमा एउटा कुरा बुझिहाल्नुभयो, अप्सन रङ हुँदैन, तपाईलाई एकदम वाट एभर द यु हेभ द क्लोजेस्ट चोइस विल बी द टेकन। अब के भयो, अब पेप्सिन चोइस गर्ने कि यो रेनिन गर्ने। यस, तो धेरै स्टुडेन्टले रेनिनलाई नै सेलेक्ट गर्यो, यो हुनसक्छ मिसप्रिन्ट छ त्यो छ लाइक द्याट, बट यु डोन्ट ह्याभ टु थिङ्क इन द कमन इन्ट्रान्स एक्जाम जो हामीले कम्पिटिसन दिन्छौँ त्यसमा क्वेसन रङ हुनसक्छ, यो हुनसक्छ, त्यो हामीले नसोच्ने, त्यहाँ हामीले बेस्ट आन्सर सेलेक्ट गर्छौँ। अब कुरा गर्छौँ पेप्सिन और रेनिनको कुरा, यो RENNIN रेनिन जसले कर्डलिङ अफ मिल्क गर्छ। अब हुन्छ कि यो रेनिन RENNIN रेनिन आजसम्मको स्टडी जहाँसम्म मेरो नलेज भन्छ इट हैज बीन रिपोर्टेड इन द अदर मैमल्स, तर ह्युमन स्टोमकमा अहिलेसम्म डाइरेक्ट कुनै टाइपको स्टडी छँदै छैन, राइट। भन्नाले केही जुलोजिस्ट के मान्छ यो रेनिन ह्युमन स्टोमकमा सिक्रेट भइरहेको छैन। अब यसैमा के हुन्छ, इन द चाइल्ड इन्फेन्ट जुन छ त्यसमा रिगर्जिटेसन भइहाल्छ। रिगर्जिटेसन भन्नाले के, एउटा सानो चाइल्डलाई दूध खिलायो भने दूध खाएपछि छिट्टै त्यहाँबाट फेरि जब स्टोमकबाट दूध निस्किन्छ त वी क्यान सी द कर्डलिङ। त अब यो कर्डलिङ जुन हेर्छ त भन्छ कि इन्फेन्टमा यो सिक्रेट हुन्छ, किनकि त्यहाँ त्यो रेनिनले यस्तो यस्तो गर्यो मिल्कलाई कर्डलिङ गरिदियो, तर अहिलेसम्म डाइरेक्ट एभिडेन्स छैन। तब इन्फेन्टमा कसरी भयो, इन्फेन्ट के त्यो हामीहरूमा पनि हुन्छ, तर हामीहरूमा के छ रिगर्जिटेसनको प्रब्लम, किनकि यो हुन्छ बिकज अफ द देयर र हामीहरूको जुन स्टोमक छ यहाँ एउटा स्फिन्क्टर छ जहाँ ओइसोफेगस ओपन हुन्छ हामीहरूको स्टोमकमा, यो स्फिन्क्टरलाई भन्छ हामीले कार्डिक स्फिन्क्टर। कार्डिक स्फिन्क्टर तो चाइल्डमा यो कार्डिक स्फिन्क्टर वेल डेभलप हुँदैन इन्फेन्टमा, त्यसैले यहाँ स्टोमकमा आएको मिल्क यहाँबाट बाहिर निस्किहाल्छ, रिगर्जिटेसन हुन्छ, त्यसलाई भोमिट हामीले भन्दैन, अलिकति मिल्क आयो तो दैट इज द रिगर्जिटेसन हुन्छ, एन्ड त्यो रिगर्जिटेसनले गर्दा यू क्यान सी द कर्डलिङ अफ द मिल्क। तर हामीहरूमा के हुन्छ, जब एडल्टमा आयो भने त्यो कार्डिक स्फिन्क्टर बिकेम द स्ट्रङ ओभर देयर, यो स्ट्रङ भइहाल्छ। अब जुन हामीले मिल्क खान्छौँ त्यो फेरि बाहिर निस्किँदैन, त्यसैले रिगर्जिटेसन इज नट रिपोर्टेड इन द चाइल्ड ओभर देयर और इन द एडल्ट स्टेज। जब कार्डिक स्फिन्क्टर स्ट्रङ भइहाल्छ त्यसपछि रिगर्जिटेसन हुँदैन, त्यसपछि अब भोमिट मात्रै हुने हो। ओके, त्यसैले त्यो त हामीले डाइरेक्ट एभिडेन्स लिनै सक्दैन, जो मिल्क लियो र मिल्कलाई तुरन्त छिटै बाहिर निकाल्ने त त्यो कर्डमा चेन्ज भयो कि भएन। ओके, त्यसैले यस्तो केही पनि छैन। अब यहाँ के छ, जुन जुलोजिस्टले भन्छ यो रेनिन ह्युमन बिङ्समा छैन भने त के गर्छ, त कर्डलिङ अफ मिल्क त कर्डमा चेन्ज हुन्छ, त कसले चेन्ज गर्ने हो, त इट विल बी द डन बाई द पेप्सिन, यो गर्छ पेप्सिनले। द्याट्स वाइ राइट अप्सन will be the pepsin, not the RENIN रेनिन। त्यसैले अब बुझिहाल्नुभयो, जो पेप्सिन हामीलाई सेलेक्ट गर्नु छ, हामीलाई त्यो RENIN सेलेक्ट गर्नु छैन। यस, यो कमन इन्ट्रान्स एक्जाममा रियलीमा RENIN नै अप्सनमा थियो, RENNIN थिएन। ओके, हुनसक्छ केही बुक तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ इम्प्रुभ गरेर त्यहाँ लेखिसकेको छ रेनिन, त्यस्तो लेखिसकेको छ भने तब तपाईको अप्सन यो आउँछ, तर एक्जाममा त्यस्तो थिएन। ओके, थ्याङ्क यू भेरी मच। आज त एउटै हामीले क्वेसन डिस्कस गरे, अरू पनि क्वेसन छ तपाईहरुको सिलेबसबाट, त्यसलाई फेरि डिस्कस गर्छौँ यसमा, एन्ड वी आर गोइङ टु बी द डिस्कस लाइक दिस बाई मेकिङ द कन्सेप्ट क्लियर ओभर देयर। आई थिङ्क नाउ इट विल बी द भेरी क्लियर, त्योसँग रिलेटेड तपाईले प्रब्लममा कहिले पनि कन्फ्युजन हुँदैन। थ्याङ्क यू भेरी मच, सी यू इन द नेक्स्ट भिडियो।